नमस्कार, स्वागत छ दर्शकवृन्द। हामी यति बेला मिशन 753 अन्तर्गत यो चुनावी बहसमा, चुनावी चर्चा, परिचर्चा कार्यक्रम लिएर उपस्थित भएका छौँ र हामी यति बेला देश दौडामा छौँ। हामी पूर्वदेखि पश्चिमसम्मका के कस्तो रहेको छ अवस्था, चुनावलाई लिएर कस्तो बनिरहेको छ माहौल, यस विषयमा यहाँलाई पलपलको अपडेटहरू पनि दिइरहेका छौँ। त्यसै क्रममा यति बेला हामी राजविराज नगरपालिका, सप्तरीको राजविराज नगरपालिकामा आइसकेका छौँ र यहाँ पनि बुद्धिजीवीहरू के भन्छन्, जनताको नसा, जनताको मन के भन्छ, यही विषय बुझ्नको लागि यति बेला हामी छौँ र हामीसँग यति बेला यसै विषयमा कुराकानी गर्नको लागि मोहम्मद गनी हुनुहुन्छ, जो यहाँको बुद्धिजीवी हुनुहुन्छ, नागरिक समाजका अगुवा हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यस्तै गरेर अधिवक्ता हुनुहुन्छ किरण कुमारी शाह र त्यस्तै गरेर वरिष्ठ पत्रकार हुनुहुन्छ अनिल कुमार अनल र त्यस्तै गरेर यहाँको उद्योगी व्यवसायको विषयकोमा कुराकानी गर्नको लागि उहाँहरूको तर्फबाट उद्योग वाणिज्य संघ सप्तरीको तर्फबाट अध्यक्ष लाल प्रसाद अग्रवाल यति बेला हामीसँग हुनुहुन्छ। उहाँहरू सबैजनालाई चाहिँ स्वागत गरौँ। सबैजनालाई यहाँलाई स्वागत छ। धन्यवाद। मैले सबैभन्दा पहिला सुरुवात चाहिँ तपाईँबाटै गर्न चाहे, किनभने महिलालाई प्राथमिकता दिनुपर्छ। सबैभन्दा पहिला अब अधिवक्ता पनि हुनुहुन्छ, महिलाको लागि भनेर लडिरहनु भएको छ। यो स्थानीय तहको जुन निर्वाचनको सेकेन्ड इनिङ, दोस्रो भागमा हामी रहिरहेका छौँ, यो पहिलो भाग कस्तो रह्यो, राजविराजलाई अलिकति केन्द्रमा राखेर यहाँको विश्लेषण चाहिँ के छ? धन्यवाद। सबभन्दा पहिला यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ बौद्धिक वर्गलाई एक ठाउँमा राखेर राजविराजको अवस्थाको लागि इच्छुक हुनुहुन्छ अनि यो देशवासीले पनि जानकारी होस् राजविराजको अवस्थामा कस्तो रह्यो। जब 3 गते आसोज 2072 संविधान जारी भयो, त्यो दिनदेखि यहाँको जनता जुन नेपालवासी थियो, खास गरी सप्तरीवासीहरू हर्षित थिए कि अब हाम्रो जीवनमा आमूल परिवर्तन हुनेछ। तर दुर्भाग्य भयो 2074 जब हाम्रो स्थानीय चुनाव भयो, हर्षोल्लासको साथ सबै पार्टीले आफ्नो उम्मेदवारी दियो, जितेर पनि आयो। तर जनअपेक्षा अनुसार यहाँ विकास पनि हुन पाएन। खास गरी महिलाको सवालमा कुरा गर्दाखेरि म विशेष भन्न चाहन्छु। महिलाको सवालमा स्थानीयमा पनि विभिन्न नीति नियम ल्यायो, समिति बनायो। महिलाको सवालमा कसरी उसको आर्थिक उत्थान हुन्छ, सामाजिक स्तर उसको कसरी राम्रो हुन्छ, उसको शैक्षिक स्तर कसरी राम्रो हुन्छ, खास गरी साथै राजनीतिक स्तर कसरी उसको उत्थान हुन्छ, सबै दृष्टिकोणबाट उत्थान गर्न प्रयास हुनुपर्ने थियो। तर दुर्भाग्य हाम्रो राजनीतिक जनप्रतिनिधिहरू जितेर जब जानुभयो, उहाँहरूले कस्तो ठान्नुभयो भने हिजोसम्म आम जनता जुन व्यक्ति थियो, जब जनप्रतिनिधि भएर उहाँ राष्ट्र सेवक भनेर आफूलाई महसुस गर्नुभयो। नगरेको म भन्न सक्दिनँ, तर सन्तोषजनक जुन एउटा गर्नुपर्ने कामहरू थियो, विकासको उनीहरू चाहिँ त्यति बेला नारामा सीमित राख्यो। आफ्नो गर्नुपर्ने काम भनेर हामीले जुन भनिरहेका छौँ नि, होइन, ठ्याक्कै तपाईँको नजरबाट चाहिँ गर्नुपर्ने काम चाहिँ के रहेको थियो, जुन चाहिँ हुँदै भएन भनेर भन्ने तपाईँको चाहिँ विश्लेषण? सबभन्दा पहिला चाहिँ विकासकै कुरा गरौँ। विकासमा जब आउँछ त्यसमा महिला पुरुष सबै आउँछ, समाजकै विकास हुन्छ। राजविराजको दृष्टिकोणमा हाम्रो जुन जनप्रतिनिधि यहाँ मेयर शम्भु प्रसाद यादवजी आउनुभएको थियो, जितेर आउनुभयो। तर उहाँले विकास भनेको कस्तो ठान्नुभयो भने भौतिक पूर्वाधार, गिट्टी छरिदिने, सडक बनाइदिने, अनि त्यसमा मात्रै सीमित हुनुभयो। दुःख लाग्दो अवस्था कस्तो छ भने what is the indicator of developments? There are so many indicators, especially education is the main indicator, second one is health, and third one is communication. यहाँ तीनटै कुरामा चाहिँ नजरअन्दाज गर्नुभयो। तर यसो पनि भनिन्छ नि, विकासको त्यो मोडललाई हेर्ने हो भनेदेखि फरमोस्ट इज इन्फ्रास्ट्रक्चर भनेर पनि भनिन्छ नि। त्यो सञ्जाल चाहिँ पुर्याउन सक्यो भनेदेखि, सडक सञ्जाल पुर्याउन सक्यो भनेदेखि चाहिँ त्यसले विकासका अरू ढोकाहरू पनि खुल्छ भन्ने जुन विकासको मोडल छ नि, यसमा चाहिँ यहाँको भनाइ के छ, यहाँको टिप्पणी के छ? यसमा कुनै शङ्का छैन। त्यसमा चाहिँ राजविराजको मैले नि इभेन गएको निर्वाचनमा, स्थानीय चुनावमा म मेयरको पनि नजिकको क्यान्डिडेट थिएँ। सानो मतलब मैले हारेको थिएँ। आफै प्रचार जाँदाखेरि मेरो गाडी पनि जहाँ अड्किन्थ्यो, एउटा स्कुटी पनि पुग्ने अवस्था थिएन। तर यसमा चाहिँ पहिलो भन्दा अहिले चाहिँ विकास सडकको मामलामा चाहिँ भएको छ। पूर्वाधारको विकास चाहिँ जहाँ एउटा स्कुटी पनि नजाने ठाउँमा थियो, अहिले मजाले गाडी चाहिँ ढुक्कसँग स्कर्पियो होस् कि 4 चक्का गाडी होस् जान पाइरहेछ, एम्बुलेन्स पनि मजाले गइरहेछ। त्यसको कुराहरूमा चाहिँ विकास भएको छ, त्यसमा नकार्न सकिँदैन। म चाहिँ यता लाल प्रसादजीसँग
चाहिँ आउन चाहे अलिकति उद्योगी व्यवसायको तर्फबाट पनि थोरै चाहिँ विचार कस्तो रह्यो तपाईहरुको यो 5 वर्ष कार्यकाल यो जनप्रतिनिधिहरूलाई चुनेर यत्रो वर्ष त हामीले जनप्रतिनिधि विहीन बनेर चाहिँ बसेको अवस्था रहेको थियो यहाँहरुको बुझाइ चाहिँ के छ के साँच्चै नै त्यो सिंहदरबार भित्रको चाहिँ शक्ति साँच्चै नै आजको चाहिँ यो राजविराजको टोलसम्म गाउँसम्म जनताको घर दैलोसम्म पुगेको छ अथवा चाहिँ के रहेको छ व्यक्तिगत मेरो विचारमा मैले उद्योगी व्यवसायको बारेमै बोले हो एकदमै 5 वर्षमा तपाईलाई जुन राजविराजमा विकास हुनुपर्ने थियो जुन स्थानीय स्तरमा तपाईले विकास जुन प्र्याक्टिकल पब्लिकले हेर्छ तपाईले स्वास्थ्यमा त केही पनि उहाँको ध्यानै भएन आज अरु ठाउँमा हेर्दा तपाईले 5 वर्षमा प्रोपर्टीको दर रेट तपाईले डबल ट्रिपल भइसक्यो त राजविराजमा डिमोसन भएछ प्रोपर्टीको रेट किनभने यहाँको चाहिँ नालाको अवस्था त्यस्तै छ हरेक व्यक्तिको घरको अगाडि पनि फोहोर थुपारेको छ पछाडि पनि फोहोर थुपारेको छ त्यसले गर्दा डाइरेक्ट स्वास्थ्यमा हानेको छ अरु कुराबाट पब्लिकलाई बाटो घाटो पछिको कुरा हो कम्तीमा यो फोहोर मैला ढल निकासको व्यवस्था हुनुपर्ने थियो त्यसमा कति पनि विकास भएन कति पनि उहाँको ध्यान भएन आर्थिक सशक्तिकरणको मुद्दामा चाहिँ के छ आर्थिक सशक्तिकरणको मुद्दामा हाम्रो व्यापारी र हाम्रो व्यवसायी र उद्योगी सम्बन्धीमा तपाईं आउनुहुन्छ भने आज यस्तो कोरोना कालमा चाहिँ तपाईलाई उद्योगी व्यवसायी यस्तो मार्कामा परे कति प्लान भए व्यापारीहरूसँग अहिले चाहिँ जर्जर अवस्थामा छ तर चाहिँ हाम्रो स्थानीय सरकारले केही सम्बोधन गरेन एक दिन केही सोध्ने अवस्था पनि दिनु भएन त्यो जर्जर अवस्था भनेको कस्तो किनभने नि एउटा आरोप के पनि लाग्छ उद्योगी व्यवसायीलाई भनेदेखि उद्योगी व्यवसायीहरुकै कारणले गर्दाखेरि चाहिँ जनप्रतिनिधि बिग्रेका छन् है हाम्रो नेतृत्व तहमा बस्ने मानिसहरु चाहिँ बिग्रेका छन् है किन त भन्दाखेरि उनीहरुको इन्ट्रेस्ट अनुसारले चाहिँ काम गर्दिनु पर्ने भन्ने किसिमको चाहिँ एउटा बुझाइ पनि आम सर्वसाधारणमा चाहिँ छ यसमा तपाईको राय के छ हजुरलाई एउटा कुरा भन्न चाहन्छु सबै भयभरका आरोप लाग्ने उद्योगी व्यवसायीलाई हो तर उद्योगी व्यवसायीले यस्तो कोरोना कालमा पनि ज्वरो लागेको बेलामा पनि घराइसी प्रब्लम भएको बेलामा पनि उपभोक्ताले सेवा दिएकै छ कोरोना कालमा पनि आफू चाहिँ जानको बाजी थापेर पनि उपभोक्तालाई सेवाग्राहीले सेवा दिएकै छ उहाँले आज त्यहाँ जर्जर अवस्था भनेको यो हो कि तपाईले 1.5 वर्ष कोरोना काल चल्यो कोरोना कालमा व्यापारीले चाहिँ बैंकमा रहेको धितो बाहेकको धितो राखेर पैसा उठाएर बेचरको ब्याजमा अनि बैंकले ब्याज बुझाएको छ तर आजसम्म व्यापारी उद्योगीको बारेमा कसैले सम्बोधन गरेन व्यापारी उद्योगीको मार्का के छ व्यवसायप्रति हेर्नुपर्ने के छ एक वर्ष सटरको भाडा पसल बन्द गरेर तिर्नु परेको छ व्यापारीलाई एक वर्ष भएका व्यवसायमा भएका कर्मचारीको तलब तिर्नु पर्यो तपाईले व्यवसाय बन्द गरेर पनि यहाँ राष्ट्र बैंकले आह्वान गरेको थियो कि हामी रिफाइनेन्सिङ गर्छौं हामी 5% मा चाहिँ मतलब ब्याजमा झार्छौं त्यसलाई मार्कामा परेका उद्योगी व्यवसायलाई तर चाहिँ मतलब 100 जना निवेदन दिएकोमा 10% पनि व्यापारी त्यसमा परेन त्यो बाहेक कुनै पनि व्यापारी उद्योगीले कुनै पनि किसिमको सुविधा नेपाल सरकारबाट तिनै तहबाट पाएको छैन कस्तो किसिमको चाहिँ त्यो सुविधा खोजिरहनु भएको छ जनप्रतिनिधिहरुबाट अझ भनौं न अब स्थानीय सरकारबाट जनप्रतिनिधिबाट हामी खाली उद्योगी व्यवसायले मुद्दा उठाएर मात्रै हुँदैन देशमा चाहिँ ट्याक्सको मामलामा भन्नु कि भन्सारको मामलामा भन्नु 70-75% हाम्रो हिस्सा छ हामीले सरकारलाई टेवा पुर्याएका छौं तपाईले कुनै न कुनै माध्यमबाट 70% भन्दा हाम्रो चाहिँ मतलब सरकारले सघाएका छौं तर हामी उद्योगी व्यवसायले सघाउने कोही भएन स्थानीय स्तरका कृषि उपजहरू त्यस्तै गरेर पर्यटन यी भनेका चाहिँ मेरुदण्ड हुन् खम्बा हुन् अर्थतन्त्रका भनेर पनि भनिन्छ परिभाषामा त्यसरी नै परिभाषित गर्ने गरिन्छ भन्दाखेरि यसमा चाहिँ के गरेको छ कृषिमा सर मैले भन्न चाहन्छु तपाईलाई हजुरले जुन सोध्नुभयो कृषि सम्बन्धी कृषिमा चाहिँ हाम्रो सेन्ट्रल गभर्नमेन्टले कृषिका नीति नियमहरू ल्याउँछन् कि हामी ब्याजमा अनुदान दिन्छौं कृषि व्यवसायमा हामी अनुदान दिन्छौं तर त्यो मलाई लाग्छ कि म्याक्सिमम तपाईले त्यो कागजमा सीमित मात्रै छ त्यो ग्रास लेभलमा आएन आज भन्नलाई हामी नेपाल कृषि प्रधान देश भन्छौं तर नेपालमा आलु प्याज पनि आयात हुन्छ हरियो साग पनि आयात हुन्छ हरियो खुर्सानी पनि आयात हुन्छ मकै धान गेहूं चावल सबै कुरा आयात हुन्छ तर आज माथिका निकायको सेन्ट्रलमा कसैको पनि ध्यान कृषि सम्बन्धी छैन यो स्थिति रह्यो भने हामीले भिखारी हुनु बाहेक कुनै उपाय छैन म यतातिर वरिष्ठ पत्रकारज्यूसँग चाहिँ आउन चाहे तपाईले त अब विगत लामो समयदेखि थुप्रै तन्त्रहरू हेर्नुभयो त्यसमा कलम पनि चलाउनु भयो कुन सशक्त ढंगबाट परिभाषित भयो कुनै तपाईको चाहिँ कमजोर साबित गरिए पनि होलान् हैन यी कुराहरूलाई मूल्याङ्कन गर्ने भने यो 5 वर्ष कस्तो रह्यो यहाँको विश्लेषण चाहिँ के रहेको छ 5 वर्षमा यसलाई मैले गणतन्त्र यो देशमा आएपछि यो मधेसको
2016 सालको 62 वर्ष हो नगरपालिका गठन भएको, स्थापना भएको। यति परिवर्तन कहिले देखिएको थिएन। यसमा सकारात्मक परिवर्तनहरू आए। हिलो छैन। मतलब पहिले नगरपालिकामा हिलोको सडक थियो, जहाँ पनि बाढीको प्रकोप बढी हुन्थ्यो। खाडो नदीको बाढीले गर्दा राज्य नगरपालिका बाढीमा डुब्थ्यो। त्यो सब समाधान भएको छ, नभएको होइन। तर कुरो भने भौतिक परिवर्तनले मात्रै देशको विकास सम्भव छैन। पूर्वाधार त खडा भयो, तर समाजको जुन नैतिक प्रश्नहरू छन् त्यो शिक्षाको अभाव, त्यसमा राजनीतिक व्यक्तिहरूकै करप्सनको कारणले त्यो प्रभाव परेको छ। अनैतिक काम बढी भइरहेको छ, भ्रष्टाचार त्यत्तिकै भइरहेको छ। त्यसले गर्दा शैक्षिक स्थिति पनि त्यही रूपमा छ। त्यसको कसरी गुणस्तरीय हुने अहिले तपाईँहरूले थाहा पाउनु होला। इन्जिनियर, डाक्टर जो आफ्नो पेसा नगरेर अर्को व्यवसाय गरिरहेछ, कुन पढाइ पढ्यो उनीहरूले? हस्पिटलमा जानु भने इलाज उपचारकै क्रममा तपाईँ थाहा पाउनुहुन्छ यो डाक्टर हो कि अब यो खर्दार हो। यो स्थिति छ यो देशको। त्यसले गर्दा सामाजिक परिवर्तन सबभन्दा ठुलो परिवर्तन हो र त्यसमा मुख्य योगदान भनेको शैक्षिक नै हो। शिक्षामा परिवर्तन हुनै पर्छ। शिक्षाको हकमा चाहिँ कस्तो रह्यो यो 5 वर्ष जनप्रतिनिधिहरूले देखाएका जुन आश्वासनहरू रहेको थियो, त्यति बेलामा हामी यो शिक्षाको गुणस्तरलाई उकास्छौँ। अझ कति ठाउँमा त हामीले के पनि सुन्यौँ भनेदेखि 12 कक्षासम्म निःशुल्क गरिएको छ भन्ने कुराहरू पनि सुन्यौँ हामी यसरी चाहिँ देश दौडामा आइरहँदाखेरि। भनेर भन्दाखेरि यो क्षेत्रमा चाहिँ अझ यो नगरपालिकाको हकमा चाहिँ शिक्षाको लागि, उन्नतिको लागि केही त्यस्तो प्रयासहरू भएका छन् अथवा छैनन्, कसरी हेर्ने? हेर्नुहोस्, यहाँ कृषि विश्वविद्यालय खुलिसक्यो, हो, इन्जिनियरिङ कलेज खोल्यो। यस कलेजमा कानुनको पढाइ पनि हुन्छ। नर्स कलेज पनि खुलेको छ यहाँ। रामराजा सिंहको नाउँमा मेडिकल कलेजको पनि स्थापना हुँदैछ, टिचिङ हस्पिटलकै नै। कुरो त्यो मात्रै होइन, यहाँ नैतिक प्रश्नहरूको कुरा छ। मात्रै डिग्री लिएर पनि मान्छे विकास गर्न सक्दैन। त्यो स्थितिमा सामाजिक परिवर्तनै चाहियो। नैतिकताको पाठ पढाउनु पर्यो। बिना इथिक्सको न व्यापार चल्छ, न समाज चल्छ, न देश चल्न सक्छ। तपाईँ नै बुझ्नुहोस् कि यो अवस्था किन सृजना भयो? जुन तपाईँले नैतिकता, बाटो जानु, बाटो पुग्नु, भौतिक संरचना खडा हुनु मात्रै विकास होइन, नैतिक चरित्र सबल भयो भनेदेखि मात्रै त्यसको चाहिँ एउटा कोर्स सुरु हुन्छ भन्ने किसिमले चाहिँ यहाँले मूल्याङ्कन गरिरहँदा, विश्लेषण गरिरहँदाखेरि चाहिँ के कुराले गर्दाखेरि चाहिँ अब यो यस्तो किसिमको चाहिँ नैतिक पतन हुँदै गयो? यो राजनीतिक कुरा हो। यो सबभन्दा बढी राजनीतिक कुरा। राजनीति जब त शुद्ध हुँदैन तबसम्म यो समाज, देशको नैतिक प्रश्न सधैँ उठिरहन्छ। यसको मुख्य मुद्दा नै राजनीति हो। नैतिकता भन्ने कुरा त व्यक्तिसँग जोडिन्छ होला नि त? एकदम निश्चित हुन्छ, निश्चित हुन्छ। यदि एकजना इमान्दार पार्टीभित्र हुन्छ भने जो नेतृत्व बस्छ, निश्चित पनि त्यो पार्टी धेरै अगाडि बढ्छ र मान्छे पनि नैतिकवान नै हुन्छ। कुनै पनि दलमा, कुनै पनि पार्टीमा, कुनै पनि कहीँ पनि कोही पनि जनप्रतिनिधिहरू नैतिकवान भएनन्। अझ राजविराजको हकमा त्यो त देखिन भनेर मैले बुझ्दा के होला? त्यस्तो भन्न मिल्दैन। केही न केही मान्छे इमान्दार पनि छन्। राजविराजको हकमा कस्तो रह्यो? राजविराजमा अघि नै हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षले भनिसक्नुभयो, नालाको सफाइ छैन। जबकि यति राम्रो यसको पूर्वाधार छ। यो पम्प कनाल छ, ठिक नगरपालिकाभित्र पर्छ। त्यसको दुवै साइड यदि दुईटा ठुल्ठुलो नाला खोलेर सुलिस गेट दुवैतिर राखिदियो भने पुरै नालाको सफाइ भएर उता भलुवाईतिर खस्छ। नाला सफाइको खर्च घट्छ। हेर्नुहोस्, र बाढीको जो अलिअलि प्रकोप छ त्यो पनि समाधान त्यही नालाबाट हुन्छ। म यतातिर चाहिँ मोहम्मद सरसँग चाहिँ आउन चाहेँ होइन, तपाईँको बुझाइमा चाहिँ कस्तो रहेको छ? हुनुपर्ने के थियो, भएन के? अब आउने जनप्रतिनिधिबाट चाहिँ त्यो नभएको चिजहरू पुरा हुन्छ भनेर भन्ने ठाउँ छ कि छैन? निश्चित रूपमा हामी आशावादी रहनुपर्छ र आशावादी भएन भने त वास्तवमा त्यो समाज मर्छ नै। जति हुनुपर्ने विगतका दिनमा त्यो हुन सकेन। त्यो अज्ञानताले हो वा धेरै वर्षपछिको जननिर्वाचित प्रतिनिधिको ग्यापले गर्दा हो
जुन एउटा सम्भवतः अर्को पुस्ताले नै नेतृत्व पायो र अनुभवको कमीले गर्दाखेरि त्यसलाई जति इम्प्लिमेन्टेसन जसरी गर्नु पर्थ्यो त्यो हुन सकेन र सप्तरीको सदरमुकाम राजविराजको हकमा उहिलेको कहाँ समस्या रह्यो? हजुर, म त्यही आउँदैछु। राजविराजको सदरमुकाम सप्तरीको सदरमुकाम राजविराज जुन कि एकमात्र नगरपालिका थियो र त्यसलाई सप्तरी जिल्लाको यो रिफ्लेक्सन देखाउनु पर्थ्यो, तर भौतिक पूर्वाधारको कमीले गर्दाखेरि, यातायातको कमीले गर्दाखेरि यहाँ केही कुरा फस्टाउन सकेन। औद्योगिक क्षेत्र बनेर पनि त्यत्तिकै अहिलेसम्म त्यो आइडियल अवस्थामा बसिरहेछ, त्यो भएको लगानी पनि निष्क्रिय भइरहेछ भने यहाँको पहिलेको मुख्य आम्दानीको स्रोत नै कृषि थियो। एक ताका यो राजविराजको वरिपरि 7-8वटा ठुल्ठुला मिलहरू थियो जुन मिलले धान चामल खरिद गरेर एक्सपोर्ट गर्ने गर्थ्यो, तर अहिले इम्पोर्ट गर्ने अवस्था आएको छ। यहाँको कृषि जन्नमा उत्पादनमा चाहिँ ह्रास आएको छ र मुख्य कुरो त्यसलाई मैले यातायातलाई नै दोषी दिन्छु, किनभने समय अनुसारको पहिले बैलगाडामा धान ढुवानी हुन्थ्यो भने जब ठुल्ठुला ट्रकहरू 10 चक्के ट्रकहरू लाई चल्ने किसिमको यहाँ सडकहरू बन्द। एउटा कुरा नि मोहम्मद सर, अब यसरी लगभग हामी समयको अलि अन्त्यतिर पनि आइरहेका छौँ। फेरि एकपटक अब कस्तो किसिमको चाहिँ परिकल्पना गर्ने अथवा चाहिँ उनीहरूबाट अब जनताले सोचेका जस्ता विषय, जनताको मन छुने विषय चाहिँ साँच्चै हुन्छ भनेर भन्न सक्ने आधार छ कि छैन, अलिकति बताइदिनुहोस् न। सबै हाम्रा यो जुन छ नि यो 18वटा पालिकाहरू छन् यहाँ सप्तरी जिल्लामा, यो नगरपालिकाको विषयवस्तुलाई मुख्य म लिडरको रूपमा यो अगाडि बढ्नु पर्थ्यो, त्यो बढ्न सकेन। त्यस्तो किसिमको न यहाँ अब आउने जनप्रतिनिधिहरूबाट, किनभने यति बेला त हामी चुनावको अर्को सेसन सुरुवात हुन लागिसकेको अवस्था रहेको छ, वैशाख 30 गते रहेको छ। चुनावी घरदैलो कार्यक्रममा चाहिँ सबै दलहरू लागिरहेका छन्, कतै गठबन्धन रे, कतै चाहिँ छुट्टा छुट्टै रे, विविध कुराहरू छन्। यी सबैको चेहराहरू पढ्ने हो भने, यी सबैका अनुहारहरूलाई निहाल्ने हो भनेदेखि अब आउने 5 वर्षमा चाहिँ साँच्चै नै राजविराजको लागि केही हुन्छ भनेर भन्न सक्ने आधार छ कि छैन? आशा गरौँ। अब अर्को फेस ल्याउने अवस्था छैन। अनुहार छ, त्यस्तो अनुहार छ र त्यो अनुहारलाई गाइड गर्ने टिम पनि एउटा ठुलो महत्त्व राख्दछ र त्यो टिम वर्कले, यदि त्यो व्यक्ति विशेष ठुलो होइन, त्यो टिम वर्क ठुलो कुरो हो र शिक्षा, स्वास्थ्य र औद्योगिक उन्नति प्रति ध्यान दिने हो भने निश्चित रूपमा। मैले एकदमै अन्तिममा जाँदै मैले छोटो रूपमा यहाँहरूमा आएँ, अनिल सरसँग मैले थोरै जान्न चाहेँ, अब आउने जनप्रतिनिधिबाट त्यो आश छ कि छैन? एकदमै छोटो। एकदम पूर्ण विश्वास छ कि मलाई त्यो आश छ। जनप्रतिनिधिहरू ठिक छन्, एकदम अब आउने जनप्रतिनिधिहरू ठिक छन्, युवा छन्, गर्ने खालका छन् र निश्चित पनि त्यही व्यक्तिहरू जित्छन्। हजुर, यतातिर आएँ लाल कुमार सरसँग। के छ लाल प्रसाद सर, तपाईँको विचार चाहिँ के छ? अब आउने जनप्रतिनिधि कस्ता हुने र उनीहरू चाहिँ कस्ता छन्? अब सर यहाँको जनताहरू चाहिँ नयाँ अनुहार खोजिरहेछन्। विगतका 5 वर्षका सबै अनुहार हेरिसके, के विकास गरे। छोटो रूपमा हामीले आशावादी हुनै पर्छ, कसैले लेखेर दिन सकिँदैन, तर एउटा हामी जुन अपेक्षा गर्छौँ आउने नयाँ अनुहार आओस्, हामी त्यसलाई गाइड गर्छौँ, हामी सहकार्य गर्छौँ र आशावादी हामीले हुनै पर्छ। हजुर म्याम, तपाईँको चाहिँ विचार के रहेको छ? अब आउने जनप्रतिनिधि छन् त्यस्ता अथवा चाहिँ छैनन्? अब आउने जनप्रतिनिधिमा म पनि अब एउटा सानो कुरा मैले भन्नै चाहेँ। यहाँ चाहिँ देशभरिको नागरिकलाई पनि जानकारी होस्, 18वटा पालिकामा म पनि एउटा क्यापेबल महिला भएर मैले चाहिँ आफ्नै पार्टीबाट म मेयर म पनि पाउनुपर्छ भनेर मैले अन्तर्द्वन्द गरेको, अन्तर्सङ्घर्ष गरेको, तर यहाँ चाहिँ पुरुष प्रधान समाजले गर्दा, अरू कुनै कारण होइन, पुरुष प्रधान समाजले गर्दा मलाई चाहिँ म पार्टीबाट वञ्चित, त्यो टिकटबाट वञ्चित भए, तर पनि म हरास खाएको छैन। अबको दिनमा मलाई कस्तो लाग्छ भने अबको जुन जनप्रतिनिधिहरू आउँछ एटलिस्ट सफा, सुन्दर और एजुकेसनमा ध्यान दिए भने मलाई पूर्ण विश्वास छ राजविराजको विकास हुनेछ। योग्य र शिक्षित उम्मेदवारलाई चाहिँ चुन्नुपर्छ। राजविराज नगरवासीलाई म विनम्र अनुरोध गरे योग र शिक्षामा ध्यान दिएर उनीहरू, किनकि सिङ्गापुरमा पनि ली क्वान ली युले भनिसकेको छ, इफ यु वान्ट टु डु दिस बेस्ट जस्ट एजुकेट देम, इफ यु, त्यही भएर एजुकेसनमा ध्यान दिएर मलाई पूर्ण विश्वास छ शिक्षित र योग्य उम्मेदवारलाई चुनाउ। धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले यसरी चाहिँ
चाहिँ बुद्धिजीवीहरूसँग कुराकानी गरेका थियौँ के चाहन्छन् के भन्छ स्थानीय मन। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यति बेला हामी मिसन 753 अन्तर्गत यो चुनावी चर्चा परिचर्चा कार्यक्रममा छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।